हेलो गाइज वेलकम ब्याक टु माई च्यानल आज चाहिँ हामी के गरिरहेछौँ एनिमल टिस्युजको पार्ट टू लेक्चर होइन हाम्रो आज अनि आज आज हामी कनेक्टिभ टिस्युजको बारेमा पढ्न आँटेका छौँ अनि यदि तपाईँले एनिमल टिस्युजको प्रिभियस लेक्चर हेर्नु भएको छैन जसमा हामीले चाहिँ इम् इपिथेलियल टिस्युजको बारेमा पढेका थियौँ त्यो चाहिँ आई भन्नेमा होला आई भन्ने बटनमा क्लिक गरेर त्यो हेर्दा पहिला उचित हुन्छ होइन नाउ लेट्स स्टार्ट द कनेक्टिभ टिस्युज कनेक्टिभ टिस्युज नामबाटै के हो त कनेक्टिभ भनेपछि के हो जोड्ने होइन जोड्ने हो अब इङ्ग्लिसमा भनौँ हल्का होइन यो भनेको सिम्पल भाषामा बुझ्दाखेरि के हो जोड्ने सो दिज आर दोर टिस्युज द्याट बाइन्ड्स अदर टिस्युज एन्ड कनेक्ट्स देम यिनीहरू यस्तो खालको टिस्युज हो जसले चाहिँ अरू टिस्युज अर्ग्यानस र सर्टेन सिस्टमहरूलाई के गर्छ कनेक्ट गर्ने काम गर्छ र बाइन्ड गरेपछि यिनीहरूले कनेक्ट गर्ने काम गर्छ र यो कनेक्टिभ टिस्युज दिज आर द मस्ट एभोन्डेन्ट टिस्युज इन आवर बडी हाम्रो ह्युमन बडीमा सबसे बढी यहीँ टिस्युज पाइन्छ इट इज मस्ट एभोन्डेन्ट अबाउट अबाउट थर्टी पर्सेन्ट थर्टी पर्सेन्ट यसले बडीलाई कभर गरेको हुन्छ कति पर्सेन्ट थर्टी पर्सेन्ट किनभने हेर हाम्रो बडीमा ब्लडै ब्लड फ्लो भइरहेको हुन्छ किनभने जहाँ पनि कहाँ छ ब्लडै ब्लड ब्लड इज अल्सो द हेमोपायोटिक अर फ्लुइड कनेक्टिभ टिस्युज टाइप अफ कनेक्टिभ कनेक्टिभिसिज हाम्रो जिउअरी हड्डी छ हड्डी बोन कार्टिलेजहरू जोइन भएको छ अनि कार्टिलेजहरू पनि के हो त स्ट्रङ अथवा स्टिफ कनेक्टिभ टिस्युजहरूमा पर्छन् अर्को प्रपर कनेक्टिभ टिस्युजभित्र हामी एलियोर एडिपोजहरूको बारेमा कुरा गर्छौँ यतिसम्म बुझ्यो कि नै कनेक्टिभ टिस्युज भनेको सिम्पली जोड्ने अनि दोज टिस्युज द्याट बाइन्ड अल द अदर अर्गेन्स टुगेदर एन्ड कनेक्ट्स देम अनि यिनीहरू चाहिँ मोस्ट एभेन्डेन्ट टिस्युज हो द्याट इज थर्टी पर्सेन्ट कति पर्सेन्ट कभर गर्छ त थर्टी कभर गर्छ होइन अब देयर आर भेरियस टाइप्स होइन टाइप्स अफ कनेक्टिभ टिस्युज त्यो बुझ्नुभन्दा पहिला अब हामीले चाहिँ एउटा टिपिकल कनेक्टिभ टिस्युजमा के के हुन्छ र त्यसको सेल्सहरू फङ्सन्सहरू तिनीहरूको चाहिँ डेफ्थ एनालाइसिस गरौँ होइन त्यो एउटा टिपिकल टिपिकल स्ट्रक्चर अफ कनेक्टिभ टिस्यु कनेक्टिभ टिस्युको के गर्ने कनेक् कनेक्टिभ टिस्युको टिपिकल स्ट्रक्चर पढौँ हामी ठिक छ टिपिकल स्ट्रक्चर अफ कनेक्टिभ टिस्युज त यसमा के के इन्क्लुड हुन्छ त मेन्ली तिनवटा कम्पोनेन्ट्सबाट बनेको हुन्छ तिनवटा कम्पोनेन्ट्स एउटा हुन्छ हाम्रो सेल्स अर्को हुन्छ फाइबर्स र अर्को हुन्छ म्याट्रिक्स ठिक छ त यो तिनवटा कम्पोनेन्ट्सको बारेमा स्टडी गरौँ होइन त टिपिकल स्ट्रक्चरमा थ्री कम्पोनेन्ट्सबाट बनेको हुन्छ तिनवटा कम्पोनेन्ट्सबाट बनेको हुन्छ पहिलो कम्पोनेन्ट हो सेल्स दोस्रो कम्पोनेन्ट हो फाइबर्स तेस्रो कम्पोनेन्ट हो म्याट्रिक्स बुझ्यो यतिसम्म केही छैन टिपिकल स्ट्रक्चर हरेक कनेक्टिभिटी टिस्युजको यो तिनवटा स्ट्रक्चर हुन्छ मेन कम्पोनेन्ट सेल्स फाइबर्स एन्ड म्याट्रिक्स यतिसम्म बुझ्यो होइन अब हेर्ने यो सेल्स छ नि दिस सेल्स सेल्समा पनि डिफ्रेन्ट टाइप्स अफ सेल्स सेल्सहरू प्रेजेन्ट र यो सेल्सहरू चाहिँ डिफ्रेन्ट टाइप सेल्सहरूमा पनि अब सेल्स भनेको के हो हामी सबैलाई थाहा छ सेल यदि इन्डिभिजुअल फर्ममा बाँचि बाँच्न सक्छ इन्डिभिजुअल फर्ममा बाँच्न सक्नेलाई हामी के भन्छौँ लिभिङ भन्छौँ सो दिस इज द लिभिङ कम्पोनेन्ट इन द कनेक्टिभ टिस्युज इज द लिभिङ कम्पोनेन्ट इन द कनेक्टिभ टिस्युज सेल्सहरू भनेको लिभिङ कन्टोनेन्ट्स अनि यिनीहरू चाहिँ मेजोडर्मल इन ओरिजिन हुन्छ के हुन्छ मेजो डर्मल इन ओरिजिन हुन्छ र यिनीहरू साइटोप्लाजम अथवा यहीँ म्याट्रिक्समा के हुन्छ छरिएर बसेको हुन्छ प्रिजेन्ट स्क्याटर्ड फर्म प्रिजेन्ट कस्तो स्क्याटर्ड फर्म इन म्याट्रिक्स अर साइटोप्लाजम ठिक छ यति बुझ्यो सेल्स भनेको मात्र यस्तो हो जो विच इज द लिभिङ कम्पोनेन्ट द्याट इज प्रेजेन्ट होइन अनि यिनीहरू मेजो डर्मल इन ओरिजिन हुन्छ होइन अनि इट इज प्रेजेन्ट इन स्क्याटर्ड फ्रम इन द म्याट्रिक्स अब डिफ्रेन्ट चारवटा किसिमको सेल्सहरू हुन्छ जुन चाहिँ यसमा एस एसोसिएट भएर बसेको हुन्छ त्यो चारवटा किसिमको सेल्सहरू के के हो त फोर टाइप्स अफ सेल्स होइन सेल्सभित्र अब के छ चारवटा किसिमको सेल्सको बारेमा पढौँ फोर टाइप्स अफ सेल्स आर प्रेजेन्ट के के छ त एउटा छ हाम्रो फिब्रोब्लास्ट सेल्स अर्को छ हाम्रो म्याक्रोफेज सेल्स द म्याक्रोफेजेज अर्को छ हाम्रो म्यास्ड सेल्स र अर्को छ हाम्रो प्लाज्मा सेल्स होइन के के रहेछ त टा फोर टाइप्स अफ सेल्स आर प्रेजेन्ट वान इज फिब्रोब्लास्ट सेल्स अनदर वान इज म्याक्रोफेजेस अनदर वान इज म्यास सेल्स र अनदर वान इज प्लाज्मा सेल्स यतिसम्म बुझ्यो अब फिब्रो ब्लास्ट फिब्रोब्लास्ट भनेको यिनीहरू कस्तो हुन्छ पहिला स्ट्रक्चर हेरौँ है स्ट्रक्चर हेरिसकेपछि हामीले आफै बुझिहाल्छौँ हेर यसको फिब्रोब्लास सेल्स कस्तो खालको स्ट्रक्चर छ होइन अब यो यसको न्युक्लियस भयो न्युक्लियस अनि यहाँ जुन यो यस्तो यस्तो स्ट्रक्चर बनाएको छु दिज आर कल्ड एज साइटोप्लाज्मिक प्रोसेसेस साइटोप्लाज्मिक प्रोसेसेस ठिक छ अब यिनीहरूको न... यहाँबाट फिगर बनाउने घोक्ने फिगर बनाएपछि सजिलो हुन्छ कि फिगर हेर्दाखेरि हेर त यिनीहरूको न्युक्लियस कस्तो छ ओभल सेप छ ओभल सेप न्युक्लियस इज प्रेजेन्ट विथ द साइटोप्लाज्मिक प्रोसेसेस यति बुझे पुग्छ होइन अनि फिब्रोब्लास्ट सेल्सहरूले के प्रड्युस गर्छ त दे हेल्प्स इन द प्रोडक्सन अफ फाइबर्स यसले नै प्रोडक्सन अफ फाइबर्स गर्छ जति पनि फाइबर्स बन्छ तिनीहरूमा एसोसिएट भएको प्रोटिनहरू यसले नै सिक्रेट गरेर फाइबर्स बनाउँछ जस्तै वाइट फाइबर्सहरू बनाउनको लागि कुन प्रोटिन चाहियो वाइट फाइबर्स बनाउँछ वाइट फाइबर्स जुन कसले बनाउँछ वाइट फाइबर्स कोलाजिन प्रोटिन सेक्रेट गर्छ ठिक छ अनि त्यस पछाडि यल्लो फाइबर्स यल्लो फाइबर्स इलास्टिक प्रोटिन अरू इलास्टिन भन होइन अनि त्यस रेटिकुलेट फाइबर्स रेटिकुलेट फाइबर्समा के पर्छ त रेटिकुलिन ठीक छ यो यो प्रोटिनहरू यो यो फाइबर्स हो यो यिनीहरूसँग रिलेटेड प्रोटीन कसले बनाउने रहेछ त फिब्रोब्लास सेल्सहरूले यो फाइबर्सलाई राइज गर्छ यतिसम्म बुझ्यो होइन अब आउँछ हाम्रो मैक्रोफेजेस सेल्सहरू को बारे से अब हामी गऱ्यौँ म्याक्रोफेज सेल्सको बारेमा है म्याक्रोफेज सेल्स भनेको कस्तो त यिनीहरू चाहिँ एमोबोइड सेपको हुन्छ अब म ड्रिङ्क बनाएर देखाउँछु यो यिनीहरूको न्युक्लियस भयो न्युक्लियस अनि यहाँ बाहिरपट्टि ठिक छ म्याक्रोफेज सेल्सहरू यस्तो खालको हुन्छ होइन यिनीहरूको यो न्युक्लियस भयो होइन यो न्युक्लियस कस्तो खालको सेपको छ त किडनी सेप न्युक्लियस इज प्रेजेन्ट अनि एज अ होल स्ट्रक्चर हेर्दाखेरि के छ इरेगुलर छ जसलाई हामीले के पनि भन्न सक्छौँ एमोइबोइड सेप्ट एमोइबोइड सेप्ट अर स्ट्रक्चर एमोबोइड स्ट्रक्चर ठिक छ एमोबोइड टाइपको सेल्स छ ठिक छ कि छैन यति बुझ्यो होइन माइक्रोफेजे सेल्सहरूको दे आर एसोसिएटेड फर द इनगल्फ अफ ब्याक्टेरिया यिनीहरू केको लागि एसोसिएटेड हुन्छन् त यिनीहरूले चाहिँ फरेन पार्टिकल्स अथवा ब्याक्टेरियाहरूको के गर्छ इन्गल्फ गर्ने काम गर्छन् ठिक छ यति बुझ्यो हो होइन माइक्रोफेजिस सेल्स भने कस्तो एमोबोइड सेप एमोबोइड सेप यिनीहरूको न्युक्लियस कुन सेप किडनी सेप यिनीहरू कस्तो हुन्छ इरेगुलर अथवा एमोबोइड स्ट्रक्चरको भयो र यिनीहरू केसँग एसोसिएट हुन्छ दिज आर एसोसिएटेड विथ द इन्गल्भिङ अफ ब्याक्टेरिया इन्गल्फिङ अफ ब्याक्टेरिया सो अब हामी के को कुरा गर्छौँ त म्यास सेल्सको बारेमा कुरा गर्छौँ होइन म्यास सेल्स भनेको यस्तो खालको सेल्सहरू हुन् द्याट आर मोडिफाइड बेसोफिल सेल्सहरू मोडिफाइड बेसोफिल्स सेलहरू मोडिफाइड बेसोफिल्स सेल्स ठिक छ मोडिफाइड बेसोफिल्ड सेल्सबाट के भनेको हुन्छ म्यास्ड सेल्स भनेको हुन्छ यिनीहरूले चाहिँ के को लागि मात्र एसोसिएट भएको हुन्छ सेक्रेसनको लागि एसोसिएट भएको हुन्छन् के के सेक्रेट गर्छ त यसले सेक्रेट गर्छ हेपारिन् हिस्टामाइन एन्ड सेरोटोनिन सेक्रेट गर्ने काम गर्छ ठिक छ हेर अब हेपारिनको फङ्सन के हो सबलाई थाहा छ इट इज एन्टिकोट एन्टिकोअगुलेन्ट होइन अनि हिस्टामिनको काम के हो हिस्टामिनको काम के हो भ्यासो भ्यासो कन्स्ट्रिक्टर अनि यसको काम भ्यासोडाइलेटर ठीक छ र हेपारेन एन्टिकोगुलेन्ट हिस्टाम भ्यासो कन्स्ट्रिक्टर एन्ड सेरोटोनिन भ्यासो को काम गर्छ होइन अब हिस्टामिन भनेपछि चाहिँ के हो एस इट इज अल्सो एसोसिएटेड विथ द इन्फ्लामेटरी फङ्सन्स इन्फ्लामेटरी रियाक्सन्स जस्तै हामीलाई कतै घाउ भयो भने त्यहाँ इन्फ्लामेसन र चिलाउने फिलिङ आउँछ त्यो के को कारणले गर्दा हुन्छ हिस्टामिन विच इज अ सेक्रेसन अफ म्यास्ड सेल्स होइन कजेस इन्फ्लामेसन एट द साइट अफ उन्ड अर इन्फेक्सन होइन उन्ड्स अर इन्फेक्सन अनि सेरोटोनिन भनेको भ्याजो डाइलेटर भ्याजो डाइले भ्याजो कन्स्ट्रक्सन भनेको भ्या भ्याजो कन्स्ट्रिक्टर भनेको जुन हाम्रो भेन्सहरू छ त्यसलाई कन्स्ट्रक्ट गर्ने काम गर्छ भेन्स आर्स आर्टरिजलाई के गर्छ कन्स्ट्रक्ट गर्ने काम गर्छ डाइलेटर भनेको डाइलेट गर्छ भनेको खुल्ला पार्छ यति कुरा बुझ्यो होइन हेपारिनको हेपारिन एन्टी कोगुलेन्ट योले चाहिँ के गर्छ हाम्रो ब्लड भेसल भित्र ब्लड क्लट हुन दिँदैन अब बाहिर निस्किँदाखेरि जुन ब्लड क्लट भयो यदि त्यो नसा भित्र भित्र नै ब्लड क्लटिङ सुरु भयो भने त हाम्रो के हुन्छ ब्लड भेसल भित्रै ब्लड क्लट भयो भने ब्लड जाम भयो ब्लड जाम भएपछि यहाँ निलोडामहरू आउँछ नि कतै कतै हो त्यो के कारणले गर्दा हुन्छ यदि हेपारिनको कमी भयो भने यसले कोगुलेन्ट फ्याक्टर इन्क्रिज गरिदिन्छ ब्लडको र ब्लड नसाभित्र पनि क्लट भएर बसिदिन्छ विच लिड टु द स्ट्रोक होइन हर्टको स्ट्रोकमा पनि हर्टको स्ट्रोक पनि कज गर्न सक्छ अब आयो हाम्रो फोर्थमा प्लाज्मा सेल्स होइन प्लाज्मा सेल्स भनेको के हो दिज आर द मोडिफाइड दिज आर दि मोडिफाइड के त प्लाज्मा सेल्सहरू दिज आर दि मोडिफाइड बिटा लिम्फोसाइड सेल्स होइन बिटा लिम्फोसाइट सेल्स अब लिम्फोसाइट सेल्स भनेको के हो दे आर एसोसिएटेड विथ के They are actively associated with the actively associated with defense of the body. So, let's defense of the body. Plasma cells, when you the plasma cells, it is the modified beta lymphocytes. These are associated with the defense of the body. These are associated with the defense of the body. types of cells? फर्स्ट वान वाज फिब्रोसाइट सेल जसले के गर्छ फाइबर्स निकाल्छ यिनीहरूमा एउटा स्पेसल क्यारेक्टरिस्टिक्स द्याट इज के प्रिजेन्ट छ त साइटोप्लाज्मिक स्ट्रक्चरहरू प्रिजेन्ट छ त्यस पछाडि अर्को अर्को सेल्सको अर्को सेलको नाम थियो म्याक्रोफेज म्याक्रोफेज एमोबोइड सेभ विथ किडनी सेप न्यूक्लियस अर्को सेलको नाम थियो म्यास सेल्स म्यास सेल्सहरू चाहिँ कस्तो खालको सेल्सहरू हुन् विच आर मोडिफाइड बेसोफिल सेल्स बेसोफिल्सको बारेमा ब्लडमा अझै कुरा गर्छु होइन बेसोफिल्स दिज आर द मोडिफाइड बेसोफिल सेल्स अनि त्यस पछाडि अर्को आउँछ प्लाज्मा सेल्स प्लाज्मा सेल्स भनेको के हो त यिनीहरू मोडिफाइड भिटालिम्फोसाइट्स एसोसिएटेड विथ द डिफेन्स अफ दि बडी किनभने लिम्फोसाइट्सहरू एसोसिएटेड विथ द डिफेन्स अफ दि बडी अनि प्लाज्मा सेल्स इज अल्सो नोन एज प्लाज्मा सेल्स इज also known as cartwheel cartwheel cells किन भन्दाखेरि इनीहरुको स्ट्रक्चर हेर्ने भन्दाखेरि कार्टविल जस्तो छ के जस्तो यहाँ हेर्ने यो यिनीहरूको बीचमा यो भयो न्यूक्लियस साइड साइडमा यस्तो खालको स्ट्रक्चर हुन्छ कस्तो खालको स्ट्रक्चर भयो त दिस इज लाइक द कार्टविल त्यही भएर यसलाई के पनि भनिन्छ कार्टविल स्ट्रक्चर स्ट्रक्चर हेर्दाखेरि कस्तो छ कार्टविल जस्तो त्यही भएर अल्सो नोन एज कार्टविल स्ट्रक्चर फोर टाइप्स अफ सेल्सको बारेमा बुझ्यो होइन अब हामी जाउँ फाइबर्सको बारेमा अर्को कम्पोनेन्ट छ फाइबर्स विच इज प्रड्युस फ्रम फिब्रोसाइट सेल्स सबलाई थाहा भइहाल्यो होइन फाइबर्स छ अर्को विच इज प्रड्युस फ्रम फिब्रोसाइट सेल्स एउटा छ वाइट फाइबर्स अथवा इट इज अल्सो कल्ड एज कोलाजिन फाइबर्स होइन अर्को छ यल्लो अर इलास्टिक फाइबर्स यल्लो अल इलास्टिक फाइबर्स र थर्ड नम्बरमा छ रेटिकुलेट फाइबर्स रेटिकुलेट फाइबर्स ठिक छ अब हेर वाइट कोलाजिन फाइबर्समा के एसोसिएट छ होइन देयर आर द कोलाजिन दे आर मेड अप अफ प्रोटिन कुन प्रोटिन कोलाजिनबाट बनेका हुन्छन् यो कुन प्रोटिन अघि नै भनिसके इलास्टिन अनि यो के प्रोटिन रेटी कुलिन प्रोटिनबाट बनेको हुन्छ तब यसको कसरी कसरी अकर हुन्छ त यो होइन त वाइट कोलाजिन फाइबर्सहरू कसरी को अकर हुन्छ त दे अकर इन बन्डल्स बन्डल्समा अकर गर्छन् विथ के र एकदम ठिक हुन्छ अनब्रान्च हुन्छ होइन बन्डल फर्ममा एसोसिएट हुन्छ अनब्रान्च हुन्छ थिक हुन्छ ठिक छ यो यिनीहरूको प्रपर्टी जस्तै हेर यहाँ फिगरमा हेर त यसरी बसेका हुन्छन् है ब्रान्चिङ भएको हुँदैन एउटा माथि अर्को ओभरल्याप भएर मात्र बसेको हुन्छ यो को भयो कोलाजिन फाइबर्सहरू होइन कोलाजिन फाइबर्सको अझै एउटा प्रपर्टी यिनीहरू फ्लेक्जिबल हुन्छन् तर बट दे आर नन इलास्टिक इलास्टिक भन्ने चाहिँ हुँदैन यिनीहरूमा इलास्टिक प्रपर्टी हुँदैन फ्लेक्जिबल छ है तर दे आर नन इलास्टिक इन नेचर होइन त्यसै गरेर एल्लो इलास्टिक फाइबर्समा जाने उकर उकर हो भने दे अकर सिङ्गली दे अकर सिङ्गली अकर एक्लै आउँछ र यिनीहरू के हुन्छ ब्रान्च फर्ममा पनि हुन्छ ठिक छ ब्रान्च फर्ममा हुन्छन् भनेपछि के गर्ने त यस्तो खालको स्ट्रक्चरहरू प्रेजेन्ट हुन्छ यो यस्तो खालको फाइबर्सहरू के हो इलास्टिक अर एल्लो नाम येलो किन भनेको येलो कलरको हुन्छ यो वाइट किन भनेको वाइट कलरको हुन्छ रेटिकुलेट फाइबर्स इट इज मेड फर्म रेटिकुलेन प्रोटिन यिनीहरू पनि अनब्रान्च हुन्छ एकदम स्मल हुन्छ र दे फर्म नेटवर्क दे फर्म नेटवर्क यिनीहरू नेटवर्क बनाएर बसिरहेका हुन्छन् जस्तै अरे सानो सानो हुन्छ र ब्रान्च स्ट्रक्चरहरू हुन्छ एकदम सानो सानो स्ट्रक्चर एकदम फर्ममा के बनाएर बसेका हुन्छन् दे फर्म द नेटवर्क सरी के भने नेटवर्क बनाएर बसिरहेको छ सो दिज आर रेटिकुलिन फाइबर्स देयर आर थ्री टाइप्स अफ फाइबर्स वाइट कोलाजिन फाइबर्स एलो इलास्टिक फाइबर्स एन्ड रेटिकुलेट फाइबर्स वाइट इला कोलाजिन फाइबर्स भने चाहिँ कुन प्रोटिनबाट कोलाजिन प्रोटिनबाट एलो इलास्टिक फाइबर्स इज मेड फ्रम इलास्टिन प्रोटिन रेटिकुलेट फाइबर्स आर मेड फर्म रेटिकुलिन प्रोटिन यिनीहरू बन्डल्समा प्रेजेन्ट हुन्छन् अनब्रान्सड हुन्छन् र थिक हुन्छन् बन्डल्समा प्रिजेन्ट हुन्छ अनब्रान्स यस्तो तर यिनीहरू फ्लेक्सिबल हुन्छ तर नट इलास्टिक हुन्छ यिनीहरूको नामै इलास्टिक प्रोटिन फाइबर्स छ त्यही भएर यिनीहरू चाहिँ हाइली इलास्टिक फ्लेक्सिबल पनि हुन्छन् फ्लेक्सिबल पनि हुन्छन् इलास्टिक पनि हुन्छन् रे यो कुरा पनि याद राख्ने होइन अनि दे अकर सिङ्गली एज वेल एज ब्रान्च अर्को छ रेटिकुलेट फाइबर्स यिनीहरू रेटिकुलिन र दे फर्म नेटवर्क कस्तो खालको नेटवर्क बनाए बस्छ त रेटिकुलेट फाइबर्सको नेटवर्क बनाएर बस्छ यो कुरा बुझिसकेपछि अब जाउँ हामी म्याट्रिक्समा Now लेट्स talk about matrix. अब हाम्रो आउँछ matrix त म्याट्रिक्समा धेरै भन्नुपर्ने कुरा केही छैन म्याट्रिक्स भनेको नन लिभिङ नन लिभिङ हुन्छ होइन यिनीहरू चाहिँ के हो ट्रान्सपेरेन्ट हुन्छ एन्ड दे आर semi solid सेमी सलिड फ्लुइड सेमी सलिड फ्लुइड होइन जसमा के प्रिजेन्ट छ सफ्ट सेल्स र फाइबर्सहरू के हुन्छ यसमै फ्लोट गरिरहेको हुन्छ यो नन लिभिङ हुन्छ ट्रान्सपेरेन्ट हुन्छ सेमी सलिड हुन्छ एन्ड देयर इज द प्रिजेन्स अफ भेरियस अर्ग्यानिक एन्ड प्रिजेन्स अफ भेरियस अर्ग्यानिक एन्ड इनअर्ग्यानिक सब्सटेन्सेस अर्ग्यानिक एन्ड इनअर्ग्यानिक सब्सटेन्सेज ठिक छ म्याट्रिक्सको बारेमा पनि बुझ्यो है ना? अब हमें जाऊ डिफ्रेंट टाइप्स अफ कनेक्टिव टिश्यूज में डिफ्रेंट टाइप्स अफ कनेक्टिव टिश्यूज तो है लेट्स वेरियस टाइप्स अफ कनेक्टिव टिश्यूज वेरियस टाइप्स टाइप्स अब टाइप्स हेने तीनवटा हो मेन टाइप्स एवटा हो प्रपर कनेक्टिव टिश्यूज अल्सो एज कनेक्टिभ टिस्यु प्रपर होइन अगाडि पछाडि राखेको कनेक्टिभ प्रपर कनेक्टिभ टिस्युज होइन अनि अर्को हुन्छ के फ्लुइड कनेक्टिभ टिस्यु अनि अर्को हुन्छ स्ट्रङ कनेक्टिभ टिस्यू होइन प्रपर कनेक्टिभ टिस्युज पनि दुईवटा किसिमको हुन्छ एउटा लुज लुज कनेक्टिभ टिस्यू अर्को डेन्स कनेक्टिभ टिस्यू लुजमा पर्छ हाम्रो एरियोलर र एडिपोज होइन एरियोलर र एडिपोज डेन्समा हाम्रो पर्छ फाइबर्सहरू होला सिधै फाइबर्सले ख्यालौँ फाइबर्स एसोसिएटेड भएको कनेक्टिभ सेल्सहरू स्ट्रङमा पर्छन् हाम्रो बोन र कार्टिलेज बोन र कार्टिलेज हैन अब यसलाई स्ट्रङ भन्दा नि अझै राम्रो वर्ड के हुन्छ स्केलेटल कनेक्टिभ डिसिज स्केलेटल कनेक्टिभ डिस्युज ठीक छ स्केलेटल कनेक्टिभ डिसिज अनि यसमा के इन्क्लुड हुन्छ बोन र कार्टिलेज अनि फ्लुइड कनेक्टिभ टिस्यूज अल्सो कॉल्ड एज अल्सो कॉल्ड एज हेमोपोइटिक हेमोपोइटिक दैट इज रिलेटेड टू द ब्लड हैन ब्लड हुन्छ लिम्फ फेसल्सहरूको बारेमा पढिन्छ यसमा प्लाज्मा सेल्सहरूको बारेमा सब यसमा इन्क्लुड हुन्छ ठिक छ फ्लुड कनेक्टिभ टिस्युज यति हाम्रो कनेक्टिभ टिस्युजभित्र पढ्ने टपिक हो सो आज चाहिँ वी विल बी डिलिङ अबाउट प्रपर कनेक्टिभ टिस्युज है प्रपर कनेक्टिभ टिस्युज सो लेट स्टार्ट अब हामी कुरा गर्छौँ के त प्रपर कनेक्टिभ टिस्यु प्रपर कनेक्टिभ टिसु होइन प्रपर कनेक्टिभ टिस्युमा के छ त प्रपर कनेक्टिभ टिस्युजमा इट इज क्यारेक्टराइज बाई इट इज क्यारेक्टराइज बाई सफ्ट म्याट्रिक्स बाई सफ्ट म्याट्रिक्स इन विच फाइबर्स होइन फाइबर्स त्यस पछाडि एन्ड सेल्स आर प्रेजेंट के रहेछ प्रपर कनेक्टिभ टिस्युजमा के के प्रेजेन्ट हुन्छ इट इज क्यारेक्टराइज बाई देयर इज द प्रेजेन्स अफ सफ्ट म्याट्रिक्स इन विज द फाइबर्स एन्ड सेल्स आर प्रेजेन्ट फाइबर्स र सेल्सहरू चाहिँ के हुन्छ प्रेजेन्ट भएर बसेको हुन्छ ठिक छ कि छैन यो भयो होइन प्रपर कनेक्टिभ टिस्युज इट इज क्यारेक्टराइज बाई सफ्ट म्याट्रिक्स इन इनविज द फाइबर्स एन्ड सेल्स आर प्रेजेन्ट यो कुरा सकियो होइन अनि अल अल फर्म अफ कनेक्टिभ टिस्युज लाइज इन दिस ग्रुप मस्ट एभोन्ड्यान्ट फर्ममा पनि प्रपर कनेक्टिभ टिस्युज नै प्रेजेन्ट हुन्छ लाइज इन दिस ग्रुप होइन अनि एक्सेप्ट फर कुन कुन त जुन डिफ्रेन्ट बनाएको छ स्केलेटल कनेक्टिभ टिस्युज जसमा बोन्स र कार्टिलियस पर्छ अर्को छ ब्लड लिम्ब्सहरू होइन ब्लड्स यिनीहरू चाहिँ के यसमा पर्दैनन् ठिक छ तर बाँकीको जति पनि अल फर्म्स अफ कनेक्टिभ टिस्युज लाइज इन दिस ग्रुप एक्सेप्ट फर दि बोन्स कार्टिलेज एन्ड ब्लड एट्सेट्रा ठिक छ यो भयो हाम्रो प्रपर कनेक्टिभ टिस्युज र यसको सबसे पहिला लुज कनेक्टिभमा जाउँ होइन दुईवटा टाइप हुन्छ लुज र डेन्स सबसे पहिला लुजको बारेमा कुरा गरौँ यसमा तिनवटा अघि नै भनेको एरियोलर दोस्रोमा एडिपोज कतै कतै होइन रेटिकुलेट पनि दिएको हुन्छ रेटिकुलेट अर रेटिकुलर ठिक छ रेटिकुलेट tissues को बारे बारेमा so, अब की कुरा गर्छौँ नाउ लेट्स स्टार्ट विथ द एरियो सो अब हाम्रो के कुरा गर्ने त एरियोर टिस्युजको बारेमा कुरा गरौँ ठिक छ अब एरियोला टिस्युज भनेको के हो त सिम्पली इट इज डिराइभ फ्रम ल्याटिन वर्ड एरियोला एरियोला होइन विच मिन्स एयर क्याभिटिज ठिक छ अब यिनीहरू चाहिँ स्मल एयर क्याभिटिजहरू हो स्मल एयर स्पेसेसहरू हो यिनीहरू चाहिँ खासमा के हो दिज आर कल्ड एज प्याकेजिङ सब्सटेन्स यिनीहरू जहिले पनि प्याकेजिङको फर्ममा कुनै दुइटा टिस्युजको बिचमा ठाउँ पायो त्यहीँ बसिहाल्यो जहाँ ठाउँ पायो त्यहीँ बस्ने खालको त्यही भएर यिनीहरूले प्याकेजिङ टिस्युज पनि भनिन्छ होइन अब यसको अब स्ट्रक्चरको बारेमा कुरा गर्ने स्ट्रक्चर स्ट्रक्चर अघि नै भनिसकेको तिनवटा कम्पोनेन्ट्सबाट भन्छ होइन म्याट्रिक्स सेल्स र फाइबर्स म्याट्रिक्स भनेको के रहेछ त सेमी सल्युड त यो स्ट्रक्चर के हो हाम्रो म्याट्रिक्स हो दिस इज म्याट्रिक्स होइन यो म्याट्रिक्स भयो के के प्रेजेन्ट छ तिनवटा कम्पोनेन्ट्स वान इज म्याट्रिक्स अनदर वान इज सेल्स र अर्को फाइबर्स अघि नै डिपली एक्सप्लेन गरिसकेको छु अहिले चाहिँ यहाँ कस्तो कस्तो सेल्सहरू चाहिँ हो भन्ने भन्ने हो हेर यहाँ फाइबर्स बनाउने सेल को हो त फिब्रोसाइट सेल्स यो हो हेर यसको साइटोप्लाज्मिक प्रोसेसहरू निस्केको छ ओभल सेप न्युक्लियस इज प्रेजेन्ट दिस इज फिब्रो ब्लास्ट सेल्स अर फिब्रोसाइट्स एउटा सेल यहाँ भयो ठिक छ अर्को छ यो सेल्स दिस इज द म्यास्ड सेल्स म्यास्ड सेल्स है अब यो यस्तो इरेगुलर सेपको के भनेको थिएँ म्याक्रोफेज सेल्स म्याक्रोफेज सेल्स ठिक छ म्याक्रोफेज अनि त्यसरी यो दुइटा डब्लुडल्लु छ नि अब यो फ्याट सेल्स हो अथवा एडिपोज सेल्स होइन यसपछिको जुन छ एडिपोज इस्युज एडिपोज इस्युजमा प्रेजेन्ट हुने सेल्स एडिपोज सेल्स अथवा फ्याट सेल्स तिनीहरूको सर्टेन भाग यसमा पनि प्रेजेन्ट हुन्छ फ्याट सेल्स फर द स्टोरिङ पर्पज खाना स्टोरहरू गर्नको लागि ठिक छ अनि यो छ न्युट्रोफिल्स न्युट्रोफिल्स ठिक छ न्युट्रोफिल्स यो अहिले ब्लडमा अझै एक्सप्लेन गर्ने हो होइन अब यो कार्टविल जस्तो स्ट्रक्चर के भने थिएँ कार्टविल जस्तो स्ट्रक्चर छ भने द्याट इज प्लाज्मा सेल द्याट इज प्लाज्मा सेल सेल्सहरूको बारेमा धेरै भयो ठिक छ कि छैन अब आउँछ हाम्रो फाइबर्सको बारेमा फाइबर्स फाइबर्स इधर राखौँ होइन फाइबर्सको यो फाइबर्स के हो एल्लो इलास्टिक फाइबर्स यल्लो इलास्टिक फाइबर्स ठिक छ अनि त्यस पछाडि बन्डलमा प्रिजेन्ट छ भने त्यसलाई के भनिन्छ वाइट कोलाजिन फाइबर्स वाइट कोलाजिन फाइबर्स ठिक छ यति कुरा बुझ्यो हो होइन अब हरेकको हल्का हल्का फेरि एकचोटि फङ्सन र स्ट्रक्चरहरू भन्दै जाउँ सेल्स कस्तो खालको हुन्छ यदि साइटोप्लाजमिक प्रोसेसहरू प्रेजेन्ट छ र यिनीहरूको ओभल सेप न्युक्लियस प्रेजेन्ट छ भने फाइब्रोसाइट सेल्सहरू म्यास सेल्स भनेको जसले चाहिँ सेक्रेसनमा हेल्प गर्छ इट इज द मोडिफाइड बेसोफिल सेल्स र यसले तिनवटा कुरा सेक्रेट गर्छ तिनवटा कुरा के के सेक्रेट गर्छ म्यास सेल्सको सेक्रेसन नम्बर वान हेपारिन हेपारिन नम्बर टु हिस्टामाइन नंबर थ्री सेरोटोनिन है ना अब गंस्ट्रिक्ट है ना ये ये यो ये लाइव बनी इंचा वैसो डाइलेटर ये लाइव बनी इंचा वैसो कंस्ट्रिक्टर कंस्ट्रिक्ट करने है ना अन्य ये लाइव बनी एंटी कोअगुलेंट एंटी कोअगुलेंट ठीक चा अनि हिस्टामाइन भनेपछि के छ त हिस्टाम भाइसोडाइलेटर इट अल्सो हेल्प इन द इन्फ्लामेसन कुनै पनि ठाउँमा उन्ड्सहरू छ भने त्यसको इन्फ्लामेसनको लागि हिस्टामिन एसोसिएट से हुन्छ सेरोटोनिन के वैसो कंस्ट्रिक्टर, वैसो कंस्ट्रिक्टर। वैसो कंस्ट्रिक्टर। हो भ्यासि भ्यासो कन्स्ट्रिक्टर भ्यासो कन्स्ट्रिक्टर फ्याट सेल्सको काम के हो त फ्याट सेल्सको काम हो यसले हाम्रो यो टिस्युजहरूमा के गर्छ फुड स्टोर गर्ने काम गर्छ फ्याट सेल्सले के गर्छ फुड स्टोर गर्ने काम गर्छ म्याक्रोफेजेस म्याक्रोफेजेसहरू भनेको के हो त यिनीहरू जसले चाहिँ एमोबोइड सेपको स्ट्रक्चर छ र यिनीहरूले चाहिँ के गर्छ इनगल्फ द ब्याक्टेरियास र जार� प्लाज्मा सेल्स दिज आर द मोडिफाइड बिटाल इम्फोसाइट्स बिल इम्फोसाइट्सहरूको मोडिफिकेसनबाट के भन्छ प्लाज्मा सेल्स भन्छ प्लाज्मा सेल्स अनि प्लाज्मा सेल्सहरूले के गर्छ त तिनीहरू प्रोटेक्टिभ फङ्सन किनभने इम्फोसाइट्सको फङ्सन के हो दे हेल्प इन द डिफे फ दी बडी अगेन्स्ट द भेरियस आउटकमिङ अर्ग्यानिजम्स ठिक छ एरिुलर टिस्युजको बारेमा यति हो होइन फङ्सन्सहरू यही जति सेल्सको फङ्सन्स छ त्यही हो फाइबर्स बनाउने काम गर्छ प्रोटेक्सनको इन्भल्भ ब्याक्टेरिया गर्छ स्टोरेज अफ फुड बाइन्ड मेन फङ्सन के हो बाइन्डिङ हो यिनीहरूको मेन फङ्सन के हो बाइन्डिङ हरेक कनेक्टिभ टिस्युजको मेन फङ्सनमा बाइन्डिङ पर्छ ठिक छ कि छैन यिनीहरूको लोकेसनको बारेमा भनौँ है लोकेशन ठीक है मेट अब लोकेशन को बारे में भन हाई कह कीज आर प्रेजेंट इन सफ्ट क्यूटानि लेयर अफ सब क्यूटानि लेयर अफ स्किन स्किनको सब क्युटानियस एरियामा के प्रेजेन्ट छ इट इज प्रेजेन्ट इन द सफ्ट क्युटेनियस र सब लेयर अफ द स्किन होइन कहाँ छ म्युकोसा लेयर अफ म्युकोसा लेयर अफ स्टोमकमा प्रेजेन्ट छ लाइनिङ अफ लाइनिङ अफ मेसेन्टरिज लाइनिङ अफ मेसेन्टरिज अर ओमेन्टामा होइन ओमेन्टा ओमेन्टा भनेको जसले स्टोम्याकलाई स्टोम्याकलाई लाइन गर्ने स्टोम्याकलाई लाइन गर्ने मेसेन्ट्रिजलाई के भनिन्छ ओमेन्टा स्टोम्याकलाई लाइन गर्ने मेसेन्ट्रिज इज कल्ड एज ओमेन्टा यति यसको लोकेसन भयो फङ्सन भनिसकेँ बाइन्डिङ अनि प्रोटेक्सन होइन अनि इन्गल्भ द भेरियस ब्याक्टेरियाज होइन अनि यहाँ सर्टेन क्रोम्याटो फोर सेल्सहरू पनि प्रेजेन्ट हुन्छ क्रोमेटो फोर सेल्सहरू क्रोम्याटोफोर सेल्स अब क्रोमेटोफोर्स सेल्स भनेको जसले चाहिँ कलर पिग्मेन्ट दिने काम गर्छ कलर पिग्मेन्टेसनमा हेल्प गर्छ कलर पिग्मेन्टेसनमा हेल्प गर्छ ठिक छ सर्टेन क्रोमेटोफोर्स सेल्सहरू हुन्छ जसले कलर पिग्मेन्टेसनमा हेल्प गर्छ यति बुझ्यो नाउ अब अर्को कुरा छ लेट्स टक अबाउट नेक्स्ट टाइप द्याट इज एडिपोस्ट युज सो नाउ अब हाम्रो के छ एडिपोज टिस्युज एडिपोज टिस्युज भनेको यो केही होइन दिस इज द मोडिफाइड फर्म अफ मोडिफाइड फर्म अफ एरियोला टिस्युज दिज आर द मोडिफाइड फर्म अफ एरियोला टिस्युज ठिक छ अनि यसमा के हुन्छ त जुन एरियोला टिस्युजहरू छन् त्यो टिस्युजमा प्रेजेन्ट भएका सेल्सहरू केमा चेन्ज भयो है द फ्याट सेल्स फ्याट सेल्स अल्सो कल्ड एज फ्याट सेल्स अल्सो कल्ड एज एडिपोसाइड सेल्स ठिक छ एडिपोसाइट पनि भनिन्छ यसमा मोडिफिकेसन भयो होइन अब यसमा दुईवटा किसिमको फ्याट सेल्सहरू प्रेजेन्ट हुन्छ एउटा फ्याट सेलको नाम छ के छ एउटाको नाम वाइट एडिपोसाइट वाइट एडिपोसाइट होइन अनि अर्को छ ब्राउन एडिपोसाइट ठिक छ अब यो फिगरमा हेरौँ यो फिगरमा कहाँ छ वाइट एभिस वाइट एडिपोसाइट्स आर मोनोलोकुलर यो भयो वाइट एडिपोसाइट्स ठिक छ अनि यदि मल्टिपल मल्टिपल लोब्युल्सहरू प्रेजेन्ट छ भने एउटै सेलभित्र त्यस्तोलाई के भनिन्छ ब्राउन एडिपो साइड्स ठिक छ दुईवटा किसिमको से एडिपोटसाइ सेल्स प्रेजेन्ट वान इज व्हाइट एडिपोसाइट अनि वान इज ब्राउन एडिपोसाइट व्हाइट एडिपोसाइट इज इन यल्लो कलर यिनीहरू कस्तो खालको कलरको हुन्छ यल्लो कलरको हुन्छ के को कारणले गर्दा ड्यु टु द प्रिजेन्स अफ पिगमेन्ट द्याट इज कल्ड एज लिप्टोक्रोम यिनीहरू ब्राउन कलरको हुन्छ ड्यु टु द किग कन्टे प्रिजेन्स अफ द पिगमेन्ट आइरन कन्टेनिङ पिगमेन्ट आइरन कन्टेनिङ पिगमेन्ट द्याट इज कल्ड एज द्याट इज कल्ड एज साइटोक्रोम द्याट इज कल्ड ए साइटोक्रोम होइन त वाइट र यल्लो वाइट कस्तो कलरको हुन्छ यल्लो कलरको हुन्छ यो के को कारणले गर्दा ड्यु टू द प्रेजेन्स अफ लिप्टोक्रोम अनि अर्को छ ब्राउन ब्राउन भनेपछि इट इज ड्यु टू द आइरन कन्टेनिङ पिगमेन्ट विच इज द साइटोक्रोम ठिक छ अब वाइट एपिडु साइड र ब्राउन एडियो साइड किन बन्नु पर्यो त वाइट एपिसोडमा एउटा मात्र लोक लोभ्युस प्रेजेन्ट छ जसको कारणले गर्दा हेरे त यो कता कता हेरे जस्तो लाग्छ होइन यो हामीले एघारमा के पढ्दाखेरि मस्क्युटो पढ्दाखेरि जुन बेला सिग्नेट सेल स्ट्रक्चर बनाउँथ्यो नि होइन र आरबिसीमा छिरे सब साइट्रोप्लाजमलाई साइडमा पुर्याएपछि ठ्याक्कै लोक लो, लो यहाँको लोब्युलहरू ठुल्ठुलो साइडमा सब साइटोप्लाजमहरू कन्फाइन गरेर एउटा के बनाइदिन्थ्यो यहाँ यस्तो खालको न्युक्लियस बनाइदिन्थ्यो कस्तो लाग्छ सिग्नेट रिङ स्ट्रक्चर जस्तो हुन्छ ब्राउनमा चाहिँ के हुन्छ मल्टिलोकुला फर्ममा प्रेजेन्ट हुन्छ ठिक छ अब वाइट एपिसोड साइड्सहरू सा, कहाँ कहाँ प्रेजेन्ट हुन्छ त जस्तो यिनीहरू चाहिँ इन्सुलेसनको लागि युज हुन्छ है फ्याट पिपल्सहरूको बडीमा हेर्ने भन्दाखेरि तिनीहरू हाइली इन्सुलेटिङ हुन्छ होइन जाडोमा तिनीहरूलाई धेरै कम्पेरिजन अरूभन्दा कम्पेरिजनमा जाडो कम लागेको हुन्छ यो वाईट, वाईट के भयो वाइट वाइट एडिपोसाइड सेल्स ब्राउन चाहिँ के केमा प्रेजेन्ट हुन्छ त जुन बेला हामी सानो हुन्छ होइन यङ्गर म्यामल्सहरूमा प्रेजेन्ट हुन्छ र हाइबरनेटिङमा प्रेजेन्ट हुन्छ किन भन्दाखेरि टेम्परेचर मेन्टेन गर्नको लागि ब्राउन एडिपोसाइड टिस्युजहरूले इनर्जी रिलिज गर्छ जसले टेम्परेचर मेन्टेन गर्छ हामी यङ्गर एजहरू हुँदा सानो सानो हुँदा होइन त्यो बेला हाम्रो प्रपर डेभलपमेन्ट भएको हुँदैन के को लिभरको हुँदैन त लिभरको राम्रो डेभलपमेन्ट भएको हुँदैन द्याट इज यसले चाहिँ हाम्रो बडीको टेम्परेचर मेन्टेन गर्न सक्दैन त त्यो मेन्टेन गर्नलाई तत्कालको लागि के युज हुन्छ ब्राउन एडिपोसाइड्स अब हाइबोनेटिङ अर्ग अर्ग्यानिजम्समा चाहिँ प्रिजेन्ट हुनु पर्यो हाइबोनेसनमा गइसकेपछि ब्राउन एडिपोसाइड्सले के रिलिज गर्छ हिट रिलिज गरेर तिनीहरूलाई वार्म राख्छ र सेल फङ्सन्सहरू गर्न काम गर्छ र एसोसिएट हुन्छ ठिक छ यति बुझ्यो होइन ओके यति बुझिसकेपछि अब यसमा यो एडिपोसाइड सेल्सहरू धेरै भएको कारणले गर्दा यसमा जुन यो म्याट्रिक्स सेल्सहरू प्रेजेन्ट हुन्छ र यो फाइबर्सहरू एकदम लिस्ट अमाउन्टमा अघि हामीले एरियो टिस्युज बनाउँदाखेरि कति धेरै स्पेस थियो म्याट्रिक्स धेरै प्रेजेन्ट थियो अहिले यहाँ सेल्सहरू एकदम बढी हुन्छ एकदम uh, लगभग विथ आउट नो इन्टरसल स्पेस यहाँ त ग्याप ग्यापमा बनाएको किनभने हल्का राम्रो देखिनको लागि अब दे डायग्राम त दे क्लियर देखिनु पऱ्यो नत्र सब सेल्सहरू के हुन्छ यसरी कोचिएर बसेको हुन्छ कि ठाउँै हुँदैन यहाँ होइन यस्तरी कोचिएर बसेको हुन्छ पुरै सेल्सहरू कस्तो हुन्छ कोचिएर बसेको हुन्छ यस्तो खालको स्ट्रक्चर प्रेजेन्ट हुन्छ यो हाम्रो एडिपोस्ट इस्युजको केस भयो अब यसको लोकेसनहरू कहाँ कहाँ पाइन्छ त फ्याट पिपलको त्योहरूमा अब कहाँ कहाँ हुन्छ अरे एलिफेन्ट एलिफेन्ट एलिफेन्टको केसमा प्रेजेन्ट हुन्छ के माथि लेखौँ होइन यो केमा हुन्छ यसको लोकेसन लोकेसन इट इज प्रेजेन्ट इन द ब्लबर ब्लबर अफ एलिफेन्ट्स एन्ड वेल एलिफेन्ट्सहरूको कति मोटो छाला प्रेजेन्ट हुन्छ नि त्यसलाई नै के भनिन्छ ब्लबर भनिन्छ त ठिक स्किन अफ द एलिफेन्ट इज कल्ड एज ब्लबर वेलको पनि एकदम थिक स्किन प्रेजेन्ट हुन्छ त्यसलाई पनि के भनिन्छ ब्लबर भनिन्छ त्यहाँ एकदम हाई अमाउन्टमा के हुन्छ त यो एडिपोसाइट्स एडिपोज टिस्युजहरू प्रिजेन्ट हुन्छ अनि त्यस पछाडि हाम्रो मेडिया एस्टिनम मेडिया एस्टिनम हाम्रो मेडिया एस्टिनम रिजनमा हुन्छ मेडिया मेडियास्टिनम भनेको दुइटा लङ्स दुइटा लङ्स भयो यहाँ हाम्रो दुइटा लङ्स भयो नि होइन दुइटा लङ्ग्सको युज स्पेसलाई के भनिन्छ मेडिया मेडियास्टिरम यहाँ पनि के हुन्छ हाई अमाउन्टमा एडिफो साइड टिस्युजहरू प्रेजेन्ट हुन्छ त्यसै गरेर ब्रेस्ट होइन ब्रेस्टहरूमा पनि के हुन्छ इट इज देयर इज द दे प्रेजेन्स अफ एडिपोस टिस्युज त्यसै गरेर हम्स हम्स अफ म्यामल्स एन्ड बोल्स ठिक छ साँडेहरूको कत्रो ठुल्ठुलो त्यो यहाँ माथिको हम्सहरू हुन्छ नि त्यसमा पनि के हुन्छ एडिपोसाइज टिस्युजहरू प्रेजेन्ट हुन्छ क्यामेलमा पनि हम्स प्रेजेन्ट हुन्छ त्यही हम्समा अहिले के गर्छ यहाँ फुड स्टोरेज भनेको थिएँ नि त्यसमै वाटर स्टोर गर्ने काम गर्छ ठिक छ होइन यति बुझ्यो यति बुझेको होला होइन सो नाउ वी आर गोइङ टु टक अबाउट द डेन्स कनेक्टिभ टिस्युज अब हामी के को बारेमा कुरा गर्न आँट्दैछौँ त डेन्स कनेक्टिभ टिस्युजहरूको बारेमा ठिक छ अब डेन्स कनेक्टिभ टिस्युजहरू भनेको के हो डेन्स कनेक्टिभ टिस्युज दुईवटा किसिमको हुन्छ कतिवटा किसिमको हुन्छ दुईवटा किसिमको हुन्छ एउटा हुन्छ वाइट कोलाजेन टिस्युज होइन वाइट कोलाजेन टिस्युज जसको अर्को नाम हो टेन्डन टेन्डन भन्नलाई धेरैले भन्छन् होइन तर यसमा पनि दुईवटा टाइप्स हुन्छ कि टेन्डन र सिथ अहिले भन्छु म ठिक छ एउटा छ वाइट कोलाजिन फाइबर्स अल्लो छ के अर्को छ एल्लो इलास्टिक टिस्युज एल्लो इलास्टिक टिस्युज नामबाटै हामीले एजम्सन गर्न सक्छौँ ठिक छ नामबाट के एजम्सन गर्न सक्छ हेर वाइट कोलाजिन टिस्युज भनेपछि अघि हामीले जुन वाइट कोलाजिन फाइबर्सहरूको बारेमा कुरा गरेका थियौँ त्यही वाइट कोलाजिन फाइबर्सहरू यसमा प्रेजेन्ट हुन्छ ठिक छ कि छैन हेर वाइट कोलाजिन फाइबर्सहरू प्रेजेन्ट हुन्छ वाइट कोलाजिन फाइबर्स कस्तो हुन्छ बन्डलको फर्ममा प्रेजेन्ट हुन्छ यसरी बन्डलहरूमा फर्ममा प्रेजेन्ट हुन्छ र बिचमा एकदम थोरै स्पेस छोडेको हुन्छ बिचमा के हुन्छ एकदम थोरै स्पेस छोडेको हुन्छ त्यसमा फिब्रोसाइट सेल्सहरू प्रेजेन्ट हुन्छ फिब्रो ब्लास सेल्सहरू प्रेजेन्ट हुन्छ होइन यस्तो खालको सेल्सलाई के भनिन्छ दिस इज कल्ड एज वाइट कोलाजिन टिस्युज अनि हो यसरी यदि फिब्रोसाइड सेल्सहरू प्यारल्ली टु द वाइट कोलाजिङ फाइबर दिज आर वाइट कोलाजिन फाइबर्स दिज आर वाइट फाइबर्स पनि भनौँ वाइट कोलाजिन फाइबर्स र यिनीहरू के हो फिब्रोसाइट सेल्सहरू हो यिनीहरू के हो फिब्रोसाइट सेल्स यो फिब्रोसाइट सेल्स र कोलाजिन वाइट फाइबर्सहरू के छ प्यारल फर्ममा बसिरहेछ के छ प्यारल फर्ममा बसिरहेछ प्यारल फर्ममा बसिरहेको छ भने त्यसले के को फर्मेसनमा हेल्प गर्छ त दे हेल्प इन द फर्मेसन अफ यस्तो खालको टिस्युजलाई भनिन्छ टेन्डन यहाँ लेखौँ टेन्डन टेन्डन भनेको यो हो त टेन्डनले केलाई र केलाई जोइन गर्छ त टेन्डन हेल्प टु जोइन मसल्स एन्ड बोन्स मसल्स एन्ड बोन्स टुगेदर कसले जोड्छ टेन्डनले जोड्छ याद गर्न सकिन्छ वाइट कोलाजिन फाइबर्स अथवा टिस्युजहरू के हुन्छ यिनीहरूमा दुइटा किसिमको हुन्छ एउटा टेन्डन हुन्छ अर्को सिट अब भन्दैछु त्यसको बारेमा यदि फिब्रोसाइड सेल्स र वाइट फाइबर्सहरू प्यारल फर्ममा प्रेजेन्ट हुन्छ भने त्यस्तो खालको वाइट कोलाजिन टिस्युजलाई भनिन्छ टेन्डन टेन्डनको मेन फङ्सन फङ्सन भनेको के हो दे हेल्प इन द इन जोइनिङ द मसल विथ द बोन्स मसल्स विथ द बोन्स होइन अब हाम्रो अर्को छ सिथ टेन्डन्स एन्ड सिथ भनेको थिएँ मैले होइन सिथ अब हेर सीथ भनेको के हो सीत भनेको चाहिँ दिज आर अब वाइट कोलाजिन टाइपकै फाइबर्स हुन्छ तर यसमा चाहिँ फिब्रोस ब्लास्ट सेल्सहरू स्क्याटर्ड फर्ममा हुन्छ जस्तै यहाँ कोलाजिन फाइबर्सहरू चाहिँ जहाँ जा मन लाग्यो त्यतिपट्टि फर्केर बसेको हुन्छ कोलाजिन फाइबर्सहरू प्यारल फर्ममा एसोसिएट भएर बस्दैन त्यही भएर सेल्सहरू पनि कस्तो छ जहाँ मन लाग्यो त्यही छ स्क्याटर्ड फर्ममा प्रेजेन्ट छ भने यस्तो खालको वाइट कोलाजिन टिस्युजलाई भनिन्छ सीत र यो सीतको चाहिँ मेन फङ्सन हो कभरिङ अफ अर्ग्यानसहरू डेलिकेट अर्ग्यानसहरूको कभरिङ बनाउने काम कसको हो सीतको जस्तै हाम्रो किडनीको होइन हर्टको किडनीको पनि क्याप्सुला रिजनको हर्टको होइन हर्टको एपिकार्डियम कार्डियम रिजनहरू होइन सबको कभरिङ कसले गर्ने काम गर्छ त सिथले गर्ने काम गर्छ यति हो एउटा टेन्डन अर्को सीत टेन्डनको काम हो मसललाई बोनसँग जोड्ने सीतको काम हो के भन्छ इट हेल्प्स इन मेन्टेनिङ द सेप अफ अर्ग्यान बडीले अर्ग्यान्सहरूको सेप बनाउने काम गर्छ किनभने यसले कभरिङ फर्म गर्छ जसले चाहिँ त्यो बडीहरूको अर्ग्यान्सको एक्सेसिभ ग्रोथ अथवा वेयरिङ एन्ड टियरिङबाट के गर्छ प्रोटेक्सन गर्छ अर्को छ यल्लो इलास्टिक फाइबर होइन यल्लो इलास्टिक फाइबर्समा अथवा एल्लो इलास्टिक टिस्युजमा के इन्क्लुड गर्न सकिन्छ त हेर यल्लो इलास्टिक टिस्युजमा के हुन्छ यल्लो इलास्टिक फाइबर्स अब त्यो फाइबर्सलाई सजिलो टर्ममा हेर्नखेरि तिनीहरू के हुन्छ ब्रान्स हुन्छ त्यही भएर मैले यसरी बनाएको सजिलोको लागि ठिक छ एल्लो इलास्टिक फाइबर्सहरू कस्तो हुन्छ त हेर त यो फाइबर्स हो होइन ब्लड भेसल्स नसम्झिनेलाई दिज आर द फाइबर्स क्यापिलर जस्तो देखिरहेको छ यो फाइबर्सहरू हो कुन चाहिँ चाहिँ एल्लो इलास्टिक फाइबर्सहरू यसरी एल्लो इलास्टिक फाइबर्सहरू छ र यसमा फिब्रोसाइड सेल्सहरू कहाँ छ बिच बिचमा छ अनि कतै कतै के छ वाइट कोलाजिन फाइबर्सहरू पनि आइदिन्छ वाइट कोलाजिन फाइबर्सले आफ्नो टिस्युजमा एलो इलास्टिकले छिर्न दिँदैन तर यल्लो इलास्टिकको टिस्युजमा चाहिँ वाइट कोलाजिन बिचबिचमा आएको हुन्छ बिच बिचमा ठिक छ अनि यदि यस्तो फर्ममा प्रेजेन्ट छ भने त्यस्तो खालकोलाई के भनिन्छ एल्लो इलास्टिक टिस्युज र यसको यसलाई भनिन्छ यो यस्तो खालको टाइपले भनिन्छ लिगामेन्ट इक्जाम्पल लागि लिगामेन्ट लिँदा हुन्छ लिगामेन्ट इज द बेस्ट इक्जाम्पल है लिगामेन्टले केले गर्छ त यहाँ आएर हामीले यहाँ मुभमेन्ट गरिरहेको छौँ जहाँ जहाँ जोइन्ट्स छ त्यहाँ के लिगामेन्ट प्रेजेन्ट हुन्छ ठिक छ भनेपछि बोनलाई बोनसँग जोड्ने काम कसले का गर्छ लिगामेन्टले गर्छ है अब हेर्ने अब हाम्रो जुन बेला स्प्रेनहरू पर्छ खुट्टामा स्प्रेनहरू पर्छ नि हिँड्दा हिँड्दै कस्तो खल्च्याङ खल्च्याङ यसरी हिँड्दाखेरि खुट्टाको यस्तो भइदिएपछि स्प्रेन पर्छ नि त्यो केमा पर्दो रहेछ त लिगामेन्टमा पर्दो रहेछ लिगामेन्टमा हल्का वियरिङ र टियरिङ आएपछि के हुन्छ स्प्रेन हुन्छ ठीक छ यति कुरा बुझ्यो हाम्रो इलास्टिक फाइबर्स पनि भ्यायो यति कुरा बुझिसकेपछि आज हामीले डेन्स कनेक्टिभ टिस्युजको वाइट एन्ड एलो इलास्टिक फाइबर्ससम्म भइसक्यौँ अनि भनेपछि आज हाम्रो प्रपर कनेक्टिभ टिस्युज भ्यायो ठीक छ नेक्स्ट भिडियोमा वी विल बी टकिङ अबाउट द स्केलेटल कनेक्टिभ टिस्युज स्केलेटल कनेक्टिभ टिस्युजहरू फर्म गर्ने कसरी प्रडक्सन हुन्छ होइन त्यसमा बोन्स र कार्टिलेजको स्ट्रक्चरको बारेमा पढ्छौँ सो द्याट इज इज फर टुडे गाइज थ्याङ्क यू हेभ अ so, नाइस डे